नमस्कार आराम काम जी तो उहाँलाई अहिले यहाँ राखेर सम्मान प्रदान गर्ने हाम्रो कार्यक्रम छ। लामालाई एउटा कुर्सी तानिदिनुहोस् यता कुर्सी लामालाई ओ फलोजी के खालको लामालाई एउटा कुर्सी तानिदिनु अब यहाँ सबैले उहाँलाई खाता चढाउँदै हुनुहुन्छ। शेर्पा गुम्बामा धेरै साथीहरूको उपस्थित हुनुहुन्छ।
शेर्पा सङ्घको अध्यक्ष पनि आइराख्नु भएको छ बेलजियममा। हाम्रो गायक फाक्पाजी हुनुहुन्छ उहाँ सिङ्गर। धेरै प्रवक्ता रहे। पनि धेरै पुरानो प्रवक्ता अध्यक्ष दिन्थ्यो उहाँ एकदम अमेरिका छोडेर अहिले नेपाल आएर बस्नु भएको छ पनि। नाती पनातीहरू अब सरकारबाट केही गर्ने गर्छ। हजुर सहयोगहरू के छ त्यो भनेको भए राम्रो हुन्छ। हस् हस् म भन्छु हस् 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 भाइ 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 के सोक मन्तव्य दिने प्रोग्राम छ कि छैन? छ भने एक दुईजनाले यसो थोरै बोल्न लाउनुहोस् न, राम्रै हुन्छ। को छ आयोजक, को छ एकजना, को छ मेन इन्चार्ज, को छ यहाँ के भन्ने? आङसिलो पनि थाहा छ होला नि प्रोग्राम के छ सेटअप। हजुर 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 हस् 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 म किन सोधौँ है, हाम्रो यहाँ आयोजक को छ? मेन आयोजक उहाँहरू हो। उहाँ को आयोजक हुनुहुन्छ मेन चाहिँ? को त उहाँ चाहिँ को हो? एक्चुअली यहाँ एकछिन भेटाउनु पऱ्यो क्या, यहाँ केही बोल्न लाउनु पऱ्यो भने लामाले भन्दै हुन्छ। अब यतिकै चाहिँ के गर्ने, अलिकति एकजनाले बोलेर राम्रो हुन्छ। बोलाउनुहोस् त, बोलाएर उहाँलाई नै बोल्नलाई पनि भयो। किदुकै अध्यक्षबाट ऊ एनएमएको हाम्रो अध्यक्ष हुनुहुन्छ, पूर्व पर्यटन मन्त्री ऊ के अरे हाम्रो बलबहादुरजी हुनुहुन्छ, उहाँलाई बोल्नलाई भयो। को छ आयोजक तपाईँको? को छ के बोल्ने केही छैन? प्रोग्राम केही छैन बोल्ने त? किदुकोबाट बोल्नुहोस् एकजना कि उहाँ पर्यटन मन्त्री हाम्रो बलबहादुर केही छ, आङछिर हुनुहुन्छ। एकछिन एक दुई शब्द बोल्न राम्रो हुन्छ। पत्रकार पनि छ। ल मर्निङ।
अक्सिजन बिना उहाँ चाहिँ हिमाल चढ्नु भएको हो र उहाँ विभिन्न पदकबाट विभूषित हुनुहुन्छ। अब त्यही हो, अब समस्या यहाँ के भन्दाखेरि विश्वमा नेपाल चिनाउने प्रतिको राज्यको दायित्व तपाईँले देख्नु भइसकेको छ। विश्वमा नेपाललाई सिधाउनेहरूलाई यहाँ सम्मान पाइन्छ, तर विश्वमा नेपाललाई चिनाउने आरोहीहरूको कलाकारहरूप्रतिको अपमान यसपटकको राष्ट्रपति पदकबाट पनि तपाईँलाई थाहा पाउनुभयो होइन। भ्रष्टाचारीहरूलाई पदक दिने, भ्रष्टाचारीहरूलाई सम्मान दिने अनि देशलाई चाहिँ विश्वमा चिनाउने यस्ता आरोहीहरू होइन, कलाकारहरू। के छ प्रोग्राम अब तपाईँहरूको चाहिँ के हो कि किदुको तर्फबाट एकजना बोली हुन्छ, ऊ हाम्रो के अरे पूर्व पर्यटन मन्त्री बलबहादुर छ, ऊ आङसिरमा छ, एक दुईवटा बोल्न लाउनुहोस् न, राम्रै बोल्छ। के छ उहाँले अलरेडी बोल्छ, अघि नै बोलिसक्यो। बोल्छन् पो ल ल। के भयो अब त्यो लामाले चाहिँ के भन्दै हुनुहुन्छ भने अलिकति मान्छेले बोल्न लगाऊ भन्दै हुनुहुन्छ क्या लामाले। लामा उठो उहाँले चाहिँ अक्सर उहाँ लामा, उहाँ प्रमुख लामाले त्यही भन्नुभयो क्या। लाइभ प्रोग्राम हो हाम्रो, अहिले लाइभमा दिनु। ए ल तपाईँले केही बोल्दै राम्रो क्या, सबैले सुनेको। त्यो गाडीमा राख्यो पनि राम्रो हुन्छ नि। यता साइडमा, यता साइडमा हो। लु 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 राख्नु, एकछिन राख्नुहोस्। यहाँ मेरो त फेरि उहाँको त आफ्नै माथि संस्था। किला घुम्नु मिल्दैन। किला त के होला र त्यहाँ बरु यतातिर कता एकछिन राख न। एनएमए त हो। ओहो ल के छ आराम? तपाईँ त्यो घर अगाडि बनाउनु छ कि गेट माथि? तपाईँ अगाडि गेट बनाएको फलामबाट गेट बनाउनु रहेछ तपाईँ त होइन हो? त्यहाँबाट गएको थियो, बाटो बिग्रेर फेरि माथिबाट त्यहाँ आएर फेरि उता फर्केर पानी रहेर आनन्द भयो। हजुर बोल्ने रे ए होइन, ऊ यहाँ उहाँहरूले त लाइभबाट दिइरहेछ क्या। हाम्रो अहिले चाहिँ धेरै लकडाउनको बेलामा पनि धेरैजना के अरे साथीहरू आउनु भएको छ। र अब यो निश्चित रूपमा अघि नै मैले भने देश ल्याउनेहरू यहाँ सम्मान पाउँछ, भ्रष्टाचारीहरूले पदक पाउँछ। देशलाई चिनाउने, अब देशलाई चाहिँ के भन्छ विश्व सामु चिनाउने न यहाँ कुनै सेना प्रहरीको कुनै सलामी अहिलेसम्म प्राप्त पनि छैन र प्रहरी धरिक परिचालन भएको छैन। यहाँ सबभन्दा विडम्बना, एउटा राष्ट्रको एउटा विभूति, एउटा यत्रो राष्ट्रका जना मान्छे छ, न उहाँको उसमा कुनै सम्मानमा कुनै सेना प्रहरीको परिचालन भएको छ। त्यो खालमा यो हाम्रो लागि साह्रै दुःखद कुरा हो। र अब यहाँ चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ त्यो देश बहनले खाएको देश भन्दा पनि भयो। मौसमले पनि अहिले साथ दिएछ, पानी एकदम रोकिया छ। अब हामी यहाँको सामान सकेपछि फेरि तपाईँलाई म तल उसको नमस्ते।
मौसम पनि अलिक खुल्या छ अहिले राम्रोसँग मान्यजी नमस्कार नमस्कार ल उहाँले अब एउटा बिना अक्सिजन होइन मान्छे अक्सिजन लिएर पनि चढ्न गाह्रो त्यो हिम शिखरलाई बिना अक्सिजन जाने उहाँले चढ्नु भएको छ र हाम्रो धेरै यहाँ आइसक्नु भएको छ हाम्रो आरोहीहरू पर्यटन व्यवसायहरू धेरैजना चाहिँ आउनु भएको छ यहाँको उपस्थिति ठुलो छ मौसमले हामीलाई अहिले साथ दिइरहेछ एकदम शान्त छ मौसम पनि एकदम खुल्दै आएको छ हैन अब हामी चाँडै नै उहाँलाई भिनाजी नमस्कार नमस्कार ल ल हाम्रो चाहिँ सोलुखुम्बुका पूर्व मेयर सल्लेरीका आङदामी शेर्पा पनि आउनुभएको छ हाम्रो हिमालयन कल्चरको अध्यक्ष हाम्रो फाकपन्नोको शेर्पाजी हुनुहुन्छ विभिन्न पूर्व मन्त्री हाम्रो जुन के अरे बलबहादुर केसी पर्यटन मन्त्रीजी आउनु भएको छ आउनुहुन्छ हाम्रो के अरे पर्यटन सचिव हुनुभयो हाम्रो गगन थापाजी माननीय गगन थापाजी आउनुभएको छ यताबाट हजुर हजुर उताबाट गगन थापाजी हाम्रो चाहिँ 4 क्षेत्र नम्बर 4 का मान्य हुनुहुन्छ
मान्यजी एकछिन कता यता बस्नु भएको हुन्छ यता बस्नु रहेछ नमस्कार बस्नुहुन्छ अन्त मैले पर्यटन मन्त्री ल हजुर एकछिन म भन्छु हजुर हो त्यो त पानी रोकेको बेलामा What do you manage the buses? Chia, soldier on the phone. Chia. Son of that. Gogan Thapaji. युवा नेता हुनुहुन्थ्यो हाम्रो आरोही आङमा शेर्पाजी पनि आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ Dila cacik bina di rong badal. Media को पनि उपस्थित राष्ट्रिय मिडियाहरू अब यहाँ धेरै कम्ती मैले देख्छु कप चिक थुङ्गु जे सुचा खाइदेऊ सुचा खाइदेऊ ल थुजे नमस्ते टस्ले आराम लु यतिकै हो मेरो ठिक छ स्याप म खाउँला अहिले मान्यजी नमस्कार नमस्कार जय नेपाल ल सब मान्य न मन्त्रीज्यू नमस्कार कसरी सम्झिनुहुन्छ धेरै सम्झन्छु विश्वमा नेपाल चिनाउने एउटा चाहिँ अक्सिजन लाएर चाहिँ पनि चढ्न गाह्रो हुने त्यत्रो हिम शिखरमा बिना अक्सिजन चलाएर एउटा जुन पहिचान एउटा आरोहको पहिचान स्थापित गर्ने एउटा नेपाललाई एउटा गर्व गर्ने एउटा सपुतको आज हामीले चाहिँ गुमाउनु परेको छ यो अपूरणीय क्षति हो यो देशको लागि नै यो राष्ट्रको लागि नै अपूरणीय क्षति हो तर अब दुःख लाग्छ कि यस्तो जुन विश्वविख्यात आरोहीहरूको निधन हुँदाखेरि आज राष्ट्रको उपस्थिति छैन राज्यको उपस्थिति छैन 4 जना प्रहरीलाई पनि ड्युटी खटाउन सकिराखेको छैन
हैन भ्रष्टाचारीहरूलाई यहाँ सम्मानका साथ चाहिँ यहाँ चाहिँ तकमा दिन्छ हैन तर आज उहाँको सम्मानमा न त पर्यटन मन्त्री हाजिर छ न एउटा उप प्रधानमन्त्री हाजिर छ न सेनाबाट कुनै सलामीको अहिलेसम्म व्यवस्था भएको छैन न एउटा प्रहरीको जुन एउटा टुकडी आएर उहाँको जुन पार्थिव शरीरलाई व्यवस्थित गर्ने काम पनि भएको छैन त्यस कारणले यो असाध्यै निन्दनीय हो यो हामी सिङ्गो चाहिँ पर्यटन व्यवसायहरू सिङ्गो आरोहीहरू होइन कुलमान घिसिङ जस्तो मान्छेलाई सम्मान गर्न नसक्ने आङ्गिता जस्तो मान्छेलाई सम्मान गर्न नसक्ने अनि ती चाहिँ देशलाई भ्रष्ट र खोक्रो पार्ने मानिसहरूप्रतिको जुन प्रकारको चाहिँ सम्मानहरू दिइरहेछ यो देख्दाखेरि चाहिँ आम 3 करोड नेपाली जनताको चाहिँ मन चाहिँ रुइराखेको छ म चाहन्छु कि आङ्गिताको एकदम चाहिँ सम्मानित ढङ्गले चाहिँ उसको चाहिँ अन्त्येष्टि होस् उसको पारिवारिक अवस्था चाहिँ नाजुक छ त्यसकारण परिवारलाई सरकारले चाहिँ उसको पालन पोषणको व्यवस्था सरकारले गरोस् र आङ्गिताको स्मृतिमा एउटा चाहिँ प्रतिष्ठान हरिता प्रतिष्ठान एउटा चाहिँ अद्भुत एउटा चाहिँ मानव क्षमता भएको मान्छे हो त्यो एउटा उसको चाहिँ स्मृति एउटा प्रतिष्ठान खोलोस् र हुनसक्छ भने उसको चाहिँ एउटा शालिग काठमाडौँको चाहिँ असाध्यै पर्यटकीय नगरीमा चाहिँ उसको शालिग निर्माण होस् र कमसेकम चाहिँ उसका चाहिँ बालबच्चा श्रीमतीहरूको चाहिँ लालन पासनको लागि त्यो राज्यले जिम्मा लिनुपर्छ त्यही कारणले यो राज्य साँच्चै चाहिँ नेपाललाई चाहिँ देश विश्वमा चिनाउने यस्ता आरोहीहरूको हो यस्तो कलाकारको हो हैन यस्तो चाहिँ के अरे समाजसेवीको यस्तो चाहिँ कुलमान घिसिङ जस्तो डाक्टर सन्डु गुरुङ जस्तो हैन महावीर पुन जस्तोको पनि यो देश हो र हाम्रो के अरे डाक्टर गोविन्द केसी जस्तो पनि हो भने उहाँहरूप्रति राज्यले सम्मान देखाउन सक्नुपर्छ आज उहाँहरू माथि राज्य निर्मम ढङ्गले चाहिँ लाग्यो तपाईँले हिजो गोविन्द केसीलाई चाहिँ एम्बुलेन्सबाट थुतेको त्यो दृश्यहरू हुन्छ आज आङ्गिता जस्तो एउटा मृत अवस्थामा पनि राज्यले उसलाई सम्मान दिन सकिरहेको छ यी सबै चिजलाई हामीले हेर्दाखेरि हाम्रो चाहिँ छाती त्यसै त उहाँहरूको असामयिक निधनले र उहाँको आन्दोलनले हाम्रो मन छिया परेछ त्यो त्यसप्रति राज्यले उहाँहरूप्रति गरेको जुन दुर्व्यवहार छ त्यसले झन् हाम्रो मन त धेरै नै छिया भएको छ हवस् धन्यवाद र मैले पनि थोरै अन्तर्वार्ता दिने मौका पाएँ हाम्रो चाहिँ अब आरोहीहरू सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट हाम्रा मान्य गगन थापाजी आउनुहुन्छ हाम्रो सोलु कमलायर धामीजी पनि हुनुहुन्छ Lagu solo gui miungo eh. On isodu ta ne हाम्रो के रे हिँड्नुलाई सोध्नुस् भएन पुरा गेजर सोध्नु आउँछ आउँछ कन्फर्म गर्नु आउँदैन भने हिँड्यो नि त होइन बेकारमा लामो पर्खेर मान्छे सबै कहाँ जानुपर्ने हाम्रो पूर्व पर्यटन मन्त्री हाम्रा कृपाश्वरजी पनि आउनु भएको छ अहिले पर्यटन मन्त्री नै मैले 3-4 जना पूर्व पर्यटन मन्त्री 3-4 जना मैले देखिसकेको छु अटस दिले वहाँ एउटा महिला आरोही हुनुहुन्छ नमस्ते तपाईलाई आज आङ्गिता जो हिमचितुवा विश्वविख्यात आरोहीहरूप्रति राज्यले जुन प्रकारको सम्मानहरू यहाँ नदेखाइराखेको अवस्थामा 4 जना प्रहरी पनि खटाउन अवस्थामा तपाईँ आफै आरोहीको नातालाई कस्तो फिल भइरहेछ आज
माया लाग्छ भनेको चाहिँ त्यागेर चाहिँ अब आफ्नो त्यो चाहिँ एकदम ठुलो आफ्नो देशमा एकदम खुसी छु मलाई सबै कुरा सबै खुसी छ मलाई आफ्नो देशमा गर्छ भनेर सबैलाई जीवन कानुनमा कानुन गरेर एउटा राम्रो उदाहरण दिएर राम्रो रेकर्डहरू राखेर देशमा आफ्नो देशको लागि त्यो सम्झेर चाहिँ अब राजनीति राम्रो व्यवस्था गरेर चाहिँ गर्नुपर्ने हो। आङ्ग्रेजको लागि तपाईँ के कुरा चाहिँ राज्यसँग माग गर्न चाहन्छु क्याटेगोरिकली भन्दाखेरि के कुरा त माग गर्नु छ? मैले भन्दाखेरि मैले चाहिँ के भन्न चाहन्छु भने उहाँले चाहिँ सर्वप्रथम त उहाँको अब छुट्टै नै एउटा राम्रो ठाउँमा राम्रो स्थानमा सम्मान गरेर एउटा स्टेज होस् उहाँ चाहिँ सकेसम्म राष्ट्रिय विभूति घोषणा गरोस् र उहाँको चाहिँ जीवन कथालाई समेटेर एउटा स्टोरी लेखेर चाहिँ भोलिको दिनमा अपकमिङ जेनेरेसनहरूले चाहिँ उहाँ अहिलेको सबै के हो सधैँ उहाँको सम्झना गर्दा राम्रो स्टोरीहरू ल एकदम हजुरलाई धन्यवाद छ। उहाँ आफै आरोह हुनुहुन्छ, आरोहको पीडा आरोहले बुझ्न सक्छ। र अब हाम्रो बिचमा अझै नै हाम्रो पर्यटन मन्त्री रविन्द्र अधिकारीजी आउनु भएको छ। बल्ल बल्ल उहाँको चाहिँ आगमन हो। हाम्रो महिला पर्वतर याङमा पनि उहाँलाई खादा चढाउँदै हुनुहुन्छ। एभरेस्ट समिटियर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। एभरेस्ट समिटियर्स एनएमएको झन्डा चाहिँ बाहिर राख्नुहोस् है। एभरेस्ट समिटियर्स एनएमएको झन्डा नेपालको राष्ट्रिय झन्डा ठिक छ। सबै बाहिरै हुन्छ कि सबै एनएमएको झन्डा र नेपालको झन्डा हो त्यो बाहिर राख्नु। एनएमएको झन्डा बाहिरै हुन्छ। त्यो त राष्ट्रिय अङ्कित हो नि त चिन्ह।
अब म तपाईलाई हाम्रो उहाँ पनि एउटा रेकर्ड ब्रेकिङ हुनुहुन्छ उहाँ स्पिड एकदम 19 घण्टामा अङ्काजी आज के अरे जुन यो अङ्कितालाई जुन प्रकारको राज्यबाट जुन सम्मान दिएको छ त्यो प्रति तपाईँको के गुनासो छ कि तपाईँ कस्तो लाग्छ जुन प्रकारको उहाँको अहिले अन्त्येष्टिमा राज्य उपस्थित विहीन अवस्थामा छ बल्ल एउटा पर्यटन मन्त्री आइपुग्यो यहाँ कुनै सेना छ कुनै के छ तपाईँको गुनासो यसमा धेरै कुरामा मलाई खासै चित्त बुझेको छैन हजुर नहुने भन्दा काना मागा जाति भन्ने मात्रै देखिन्छ ओहो यसमा चाहिँ उहाँले यसो अब गऱ्यो भन्ने मात्रै देखाएको छ तल पनि सायद तपाईँको राज्यको मन्त्री आउनुपर्छ राष्ट्रपति आउनुपर्छ यस्तो महान पुरुषहरूको लागि चाहिँ राज्यले चाहिँ सबै सुविधाहरू दिनुपर्ने तपाईँको चाहना चाहिँ के भयो हुन्थ्यो अङ्ग्रेजका लागि अहिले अङ्ग्रेजका लागि चाहिँ यहाँदेखि नै राज्यले नै राज्यको उपस्थितिमा चाहिँ उहाँको दास संस्कृति हुनुपर्छ भनेपछि हामीले भन्दा पनि राज्यले नै उहाँको दास जसरी हिजो चाहिँ के अरे माधव घिमिरेको चाहिँ लास होइन राज्य नै लाग्यो भने चाहिँ त्यसरी नै गर्नुपर्छ अब अङ्ग्रेजको परिवारको लागि अब अङ्ग्रेजको अब चाहिँ उहाँ त मृत्यु भयो उहाँको सम्मानको लागि राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई उहाँको परिवारको लागि शिक्षा दीक्षा के छ आर्थिक स्थिति के छ हेर्नुपर्छ पनि खासै त्यस्तो हेरेको जस्तो लाग्दैन अङ्ग्रेज त पटक चाहिँ बिरामी भयो हल्ला पर्यो के भयो झनै व्यवहारिक छ जस्तै भएर गयो तर उहाँको खरच पनि छ उहाँहरूले संरक्षण गरेको मात्रै हो नत्रदेखि यो पेसा चाहिँ कस्तो हो भने जति उमेर छ त्यतिसम्म मात्रै काम गर्नु सक्छ जब उमेर गइसकेपछि एउटा रिटायर हुन्छ त्यसपछि हामीले अनेक कामहरू गर्नु सक्दैन उहाँहरूले जुन राज्यमा दिएको योगदान छ ज्यानको लागि राखेको छ सारा एक तपस्या गरेर उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाल र नेपालीलाई चिनाएको छ त्यसमा राज्य एकदमै मन बस्छ जस्तै तेन्जिङ शेर्पा इन्डियाको कुरा गर्ने हो भने तेन्जिङ शेर्पालाई चाहिँ इन्डियामा लगेको इन्डियाले चाहिँ कत्रो चाहिँ सम्मान दिएको छ तेन्जिङ हाइवे मार्ग भनेर दिएको छ एचएमआई भनेर त्यत्रो चाहिँ म्युजियम खोलेको छ उहाँहरूले त्यो म्युजियम खोलेपछि त्यहाँनिर चाहिँ नि यति मान्छेहरूको चाहिँ भिजिट गर्छ दिनमा तपाईँको त्यो दार्जिलिङको एचएमआईमा एकजना बराबर $100 180 छ त्यो चाहिँ 15,000 2,000 5,000सम्मको मान्छे दिनमा भिजिट गर्छ हामीसँग त्यो पोलिसी नै छैन हामीसँग खालि त्यो एउटा मन्त्री आयो अनि त्यसको पछि हुनु दौड्यो त्यति खालि त्यो सबभन्दा जस्तो मात्रै तपाईँ सन्तुष्ट हुनुहुन्छ उहाँ म सन्तुष्ट हुनु त्यहाँ चाहिँ एकदम भेदभाव पक्षपात चाहिँ देखिन्छ एउटा राज्यमा यो अन्तर्राष्ट्रिय स्तरको मान्छे र राष्ट्रिय स्तरको मान्छे एउटा कविता लेखेको मान्छेलाई चाहिँ यत्रो सम्मान दिन सक्छ भने यत्रो चाहिँ मान्छे हो नि इन्टरनेसनली रिकगनाइज भएको मान्छे हो त्यसमा चाहिँ मेरो चाहिँ बिल्कुल छैन यो राज्यमा भेदभाव गरेको छ एकदम धन्यवाद छ उहाँ एकदम स्पिडमा चाहिँ 19 घण्टामा चाहिँ एभरेस्ट आरोहण गर्ने अङ्काजी शेर्पा हुनुहुन्छ उहाँको पनि एउटा कीर्तिमान अहिले पनि हुनेछ र निश्चित रूपमा अब यहाँ चाहिँ नि के अरे मानिसहरूको उपस्थिति अहिले पनि छ यहाँ धेरै नमस्ते अहिले पनि यहाँ धेरै मानिसहरूको उपस्थिति छ होइन अब यो उपस्थितिमा चाहिँ अब समस्या के भन्दाखेरि राज्यले नै आज यसको चाहिँ जुन यो सिङ्गो संस्कार नै राज्यले गर्नुपर्ने जुन प्रकारको चाहिँ यहाँ मानिसहरूको चाहिँ आवाज उठिराखेको छ आज एउटा सहायक सिडा आएर चाहिँ उसको चाहिँ सलामीको लागि त्यहाँ सहायक सिडा आउने भन्ने कुरा छ एउटा चाहिँ डिएसपीको नेतृत्व आज यहाँ चाहिँ कमसेकम चाहिँ राष्ट्रपति होइन प्रधानमन्त्रीहरू आउनुपर्ने ठाउँमा होइन आज एउटा चाहिँ एउटा कविता लेख्ने पर्वतीय भाषामा कविता लेख्ने एउटा चाहिँ खस कवि मर्दाखेरि चाहिँ सिङ्गो के अरे सेना प्रहरी लगाएर उसको चाहिँ अन्त्येष्टि हुन्छ तर आज एउटा विश्वलाई चाहिँ विश्वमा नेपाल चिनाउने यस्तो एउटा चाहिँ विश्वविख्यात प्रवक्ता रहेको चाहिँ अन्त्येष्टिमा पर्यटन मन्त्री आएर त्यो पनि एउटा संस्थाले ल्याइदिएको झन्डा त्यो पनि नेपाल माउन्टेनियरिङ संस्थाले ल्याएको नेपालको झन्डा चाहिँ एउटा अब यो त पर्यटन मन्त्रालयले नै ल्याएर आउनु पर्थ्यो यो झन्डा त्यस कारणले चाहिँ यसमा ठुलो अपमान हामीले महसुस गरेका छौँ धेरै आरोहीहरूको गुनासो छ कि राज्यले जुन प्रकारको विभेद चाहिँ आरोहीमाथि हिजो त्यही विभेदकै कारण तेन्जिङ नोर्गे इन्डियामा गएर इन्डियामा उसको अहिले कत्रो सम्मान छ म्युजियम उसको नाममा छ भएन त्यहाँका जाने धेरैजना के अरे पर्यटक स्थलहरू उहाँको नाममा छ त्यस कारण चाहिँ हाम्रो के अरे महिला आरोही आङमा अनि त्यस्तै गरेर हाम्रो चाहिँ काजीजीले उहाँहरू कुनै पनि आरोही उहाँको आज जुन प्रकारको अन्त्येष्टिको जुन कामहरू भयो त्यो प्रति उहाँहरू चाहिँ एकदम सन्तुष्ट छैन यो असाध्य चाहिँ
दुःखदायी कुरा हो हैन। यहाँ एउटा झार टार्ने काम एकछिन आउने हैन, एकछिन यसो चाहिँ उपस्थित भइदिने मात्रै काम भएको छ। यो चाहिँ हाम्रो लागि निश्चित रूपमा यो चाहिँ अब प्रहरीहरू छन् तपाईँको। हिजो माधव घिमिरे मर्दाखेरि चाहिँ काँधमा चाहिँ उसको सब नै काँधमा बोक्ने प्रहरी छैन। अहिले लट्ठी लिएर एउटा कोठामा एउटा कुनामा हुँदैन। यहाँ कुनै प्रकारको व्यवस्थापन, यहाँ राज्यबाट कुनै प्रकारको व्यवस्थापन छैन। खालि त्यो पनि त्यो पर्यटन मन्त्री आउने भएकोले उसको सुरक्षाको लागि आएको, यो आङ्ग्रिताको लागि आएको हो भन्ने तपाईँले नठान्नु होला। यो जति पनि प्रहरी तपाईँले यहाँ एका दुईवटा प्रहरी जुन देख्नुहुन्छ यी सबै चाहिँ नै पर्यटन मन्त्री आउने भएकोले मात्र आएको हुन्। यो कुनै प्रकारको यो चाहिँ आङ्ग्रिताको चाहिँ के भन्छ शव यात्रामा सम्मान स्वरूप आएको होइन भने यहाँ चाहिँ सेनाको ब्यान्ड हुनु पर्थ्यो होइन, अथवा प्रहरी ब्यान्ड हुनु पर्थ्यो। कमसेकम यत्र चाहिँ एउटा विश्वविख्यात नेपालको चाहिँ एउटा पर्यायवाची, विश्वमा नेपालको एउटा पर्यायवाचीको रूपमा चिनेको आरोही होइन, जो बिना अक्सिजन चढ्छ होइन। यस्तो मान्छे हो। अब यस्तो मान्छेहरूको चाहिँ आज यहाँ राज्य बेखबर छ उहाँको अन्त्येष्टिमा। न यहाँ सेनाको ब्यान्ड छ, न प्रहरीको ब्यान्ड छ होइन। कमसेकम चाहिँ हिजो के अरे चाहिँ यहाँका चाहिँ विभिन्न मानिसहरू मर्दाखेरि जुनको राज्यको जुन प्रकारको उपस्थिति यहाँ छैन। आरोहीको ठुलो गुनासो छ, चित्त दुखेको छ। सायद आज मेरो चाहिँ यो फेसबुक लाइभ हेरिराख्नु भएको तपाईँहरूको मनमा पनि चित्त दुख्छ होला है। तपाईँले चाहिँ यहाँ एउटा झन्डा उडाएको छ। यो झन्डा पनि चाहिँ तपाईँको सामान्य एउटा नेपाल पर्वतारोहण सङ्घ भन्ने संस्थाले किनेर ल्याइदिएको झन्डा हो। राष्ट्रले दिने झन्डा भनेको त्यो निश्चित रूपमा चाहिँ पर्यटन मन्त्रालयबाट नै त्यो झन्डा आउनु पर्थ्यो होइन। त्यस कारण अब यस्तै छ यहाँको अब होइन, भनिसाध्य छैन होइन। एकदम दुःख लाग्छ होइन। अब आज सलामी पनि दिने हो नदिने हो, त दिँदाखेरि त्यहाँ पनि एउटा चाहिँ राज्यको तर्फबाट एउटा चाहिँ सहायक सिडिओ चाहिँ नै अन्त्येष्टिको त उसमा आउने भन्ने म सुनेको छु र निश्चित रूपमा यो दुःखदायी छ होइन। यहाँ चाहिँ एभरेस्ट सगरमाथा के अरे आरोही सङ्घ एभरेस्ट समिट एसोसिएसनले पनि आफ्नो चाहिँ उहाँप्रतिको सम्मान व्यक्त गर्नुभएको छ। त्यस्तै नेपाल माउन्टेनियरिङ एसोसिएसनले पनि व्यक्त गर्नुभएको छ। हाम्रो चाहिँ धेरै के भन्छ माननीयहरू हुनुहुन्छ होइन। अब हाम्रा पूर्व के अरे नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई आरोहीप्रति जुन प्रकारको राज्यले हिजो एउटा कवि मर्दाखेरि लास बोक्ने सेना आउँथ्यो, आज आरोही मर्दाखेरि यस्तो खालको राज्य, यस्तो बेखबर एउटा पर्यटन मन्त्री 4-5 जना प्रहरी उसको सुरक्षामा मात्रै ल्याएर आउने आङ्ग्रिताको चाहिँ कमसेकम सबको अगाडि त प्रहरी ब्यान्ड हुनुपर्ने होइन र तपाईँलाई कस्तो लाग्दैछ? हामीले आशा गरेको पनि प्रहरी अथवा आर्मीको भ्यान आएर चाहिँ सबलाई चाहिँ सँगै लगेको चाहिँ हामीले आशा गरेको पनि तर त्यो अनुसार चाहिँ अहिले पर्यटनमा हामीले राजनीतिक दलका नेताहरू आउनुभएको छ, हाम्रो समाजको अगुवाईहरू आउनुभएको छ। अब हामीले अपेक्षा गरेको चाहिँ अब आङ्ग्रिताको लागि तपाईँ के कुराको माग गर्नुहुन्छ? आङ्ग्रिताको परिवार, आङ्ग्रिताको लागि अब उसको उहाँको मृत्यु पश्चात के कुरा राज्यले गरोस् जस्तो तपाईँलाई लाग्छ? सरकारले जग्गा र स्थिति चाहिँ बनाउनलाई पहल गर्नुहोस् भन्ने चाहिँ उहाँले नेपाललाई संसारमा चिनाउने चाहिँ काम गर्नुभएकोले चाहिँ उहाँको नाममा कुनै एउटा हिमालको नाम चाहिँ आङ्ग्रिता नामकरण होस्, जसमा कि चिरकालसम्म चाहिँ उहाँको सम्झना गर्न सकिने। यसै किसिमले चाहिँ यो माउन्टेनियरिङ क्षेत्रमा चाहिँ विकासको लागि चाहिँ अरू कार्यहरूको लागि चाहिँ राज्यले पहल गरेको छ। तपाईँले अब भनौँ न के अरे तपाईँले जानकारी पाएअनुसार चाहिँ उहाँलाई के सलामी दिँदैछ आज? मैले जानकारी पाएअनुसार चाहिँ ल उहाँ हुनुहुन्छ हाम्रो नेपाल पर्वतारोहण सङ्घका पूर्व अध्यक्ष आङसिङ शेर्पाजी हुनुहुन्छ र सबैको चाहना छ आज सायद यो अन्त्येष्टि चाहिँ नै एउटा प्रहरी सेनाले नै यसको अन्त्येष्टि गरिदिए हुन्थ्यो भन्ने कुरा छ, तर परिवारले गर्नुपर्छ। एउटा कवि मर्दाखेरि
यहाँ सिङ्गो जने सेना प्रहरी लगाएर जने उहाँको पार्थिव शरीरलाई बोकेर जने अगाडि प्रहरीका पुलिसका ब्यान्ड लगाएर जने यहाँ गइराखेको हुन्छ। तर आज एउटा जने विश्वमा नेपाललाई चिनाउने, नेपालको एउटा पर्यायवाची, विश्वमा नेपालको एउटा पर्यायवाची बिना अक्सिजन हिमाल चढ्ने एउटा वीर सपुतको जने यहाँ अन्त्येष्टि हुँदाखेरि जने होइन एउटा जने उनीहरूको यहाँ उपस्थिति कुन प्रकारको रह्यो त्यो तपाईँहरू सबले जने सक्नुहुन्छ। अब हाम्रो उहाँको अन्त्येष्टिलाई यहाँबाट पार्थिव शरीरलाई होइन मान्छे पुगेन
अहिले ठ्याक्क 9:15 बजे उहाँको पार्थिव शरीर अब यहाँबाट लाने तयारीमा हुनुहुन्छ। Tay nằm tệ, lo aron sang đây. Baba. Bari baba. सुरुमा लामाको झन्डा